यसको चाहिँ माथि टुप्पोदेखि मल्टी ब्रान्चेसहरू आउँछ र ब्रान्चदेखि सुट्सहरू नयाँ सुट्स आउँछ। त्यसपछि यसलाई फेरि त्यसपछि राम्रो हुन्छ। यसलाई फेरि पुनः म यही पोर्टमा रिपोर्टिङ गर्न गइरहेको छु किनभने ठुलो एरियामा रुट्सहरू पनि स्पिड हुन्छ राम्ररी। त्यसले गर्दाखेरि ड्रम चाहिँ अलिकति युज हुनुमा मद्दत पुग्छ। त्यसले गर्दाखेरि पुनः म यसमै फेरि रिपोर्टिङ गर्न गइरहेको छु। Hi everyone, सबैलाई नमस्ते। दिस इज सन्तोष राई। यु आर वेलकम टु माई च्यानल। वेलकम टु ब्याक अगेन। यो चाहिँ अब बगनबेली हो। यसलाई चाहिँ मैले अब प्रुनिङ गरेको थिएँ र प्रुनिङ गरेर चाहिँ अब यस्तो अवस्थामा छ र मैले यस्तो टेम्पोरेरी पोटमा मैले चाहिँ अब यसलाई चाहिँ प्लान्टिङ गरेको थिएँ। अब यसलाई चाहिँ मैले चाहिँ अब सानो एकदमै सुइटेबल सेरामिक पोटमा प्लान्टिङ गर्ने मेरो चाहिँ अब विचार छ, भएको छ। यसलाई चाहिँ म प्लान्टिङ गर्न गइरहेको छु। And I would like to request you to all guys, please don't go away, stay with me भन्न चाहन्छु म। ओके, अब यसलाई चाहिँ म अब रिप्लान्टिङ गर्ने गइरहेको छु। मेरो चाहिँ अब यहाँ यो चाहिँ अब सेरामिकको पोट हो। यो आवाज पनि राम्रो छ। यो चाहिँ अब हाम्रै फ्याक्ट्रीको हो। त्यसमा चाहिँ अब रिप्लान्टिङ गर्न गइरहेको छु म यसलाई। सायद यो पोट चाहिँ एकदमै यसको लागि म्याचिङ गर्छ होला। खासै डेभलप त भएको छैन यसको फाइबर रुट्सहरू र मैले चाहिँ के भने अब टेम्पोरेरी पोटमा अलिकति राम्रो भइरहेको थिएन म्याचिङ, प्लस ठुलो थियो र यसलाई चाहिँ अझ मिनी एकदम सानो चाहिँ पोटमा मैले चाहिँ अब प्लान्टिङ गर्ने विचार गरिरहेको छु यसलाई चाहिँ। त्यही भएर मैले चाहिँ यसलाई चाहिँ अब सारेको हो भनौँ न। त्यसपछि अब यसलाई ट्रान्सप्लान्ट गरेको अर्को चाहिँ पोटमा ट्रान्सप्लान्ट गर्ने मेरो चाहिँ जमरको धोको हो। सायद यो पोट चाहिँ यसको लागि म्याचिङ गर्छ होला जहाँसम्म हेरौँ। अब यो चाहिँ अब पहिला प्लास्टिक लगाएको थियो सेपको लागि किनभने यसलाई चाहिँ एकदमै सङ्ख्या किराले स्नेलले एकदमै एट्याक गर्छ। मसिनो चाहिँ पत्ता कलिलो पत्ता एकदमै सङ्ख्या किरा अरू किरा झुस्ले किराले एकदमै एट्याक गर्छ, खान्छ। त्यो पनि दुलो बनाउँछ कति ठाउँमा। त्यसले गर्दा सेक्युरिटीको लागि मैले लगाएको थिएँ। यो फुलिरहेको छ हेर्नुहोस्। अब यो स्टार्ट हो। यो चाहिँ फुल्ने समय यसको अब चाहिँ यो चाहिँ फुल्नु सुरु गर्छ। अब चाहिँ यो फुल्नु सुरु गरेको छ। अब यो यसको फाइबर रुट्स पनि त्यति स्पिड भएको छैन र यो लगभग मैलो पनि छ। यसलाई म त्यति यसको चाहिँ अब जराहरू म डिस्ट्रोय गर्न चाहिनँ। सिर्फ यो मेरो स्यालो पोटमा फिटिङ हुने जति मात्रै काटेको छु म। अलिकति फिट भएन। अब यसलाई अझै यसको साइज चाहिँ रिड्युस गर्नुपर्छ। रेस्ट गर्न लागिरहेको छु। यो चाहिँ सायद मेरो पनि अब इच्छा हो। अब यसलाई चाहिँ अब वर्षको सानो पोटमै रोपौँ भन्ने होइन। ग्रेसफुल पनि देखिन्छ, धेरै सुन्दर देखिन्छ। पक्कै बोनसाईको विशेषतै त्यही हो। जति सक्दो सानो पोटमा थोरै माटोमा ठुल्ठुलो ट्रङ्क भएको एकदमै म्यासिभ देखिन्छ। हेर्दा पनि मस्ट बी लुक म्यासिभ होइन। अब परदेखि हेर्दा पनि एकदमै ठुलो मजाको देखिनु पर्यो ट्रङ्कहरू। बुढो रुख अजङ्गको भन्ने खालको महसुस हुनु पर्यो हेर्दाखेरि। त्यो खालको प्लान्ट हुनु पर्यो। बोनसाईको विशेषतै त्यही हो।
लगभग प्लान्टिङ भयो, एडजस्ट भयो, तर यसलाई अब यसको तलको रिड्युस गर्नुपर्छ अझै। लगभग एडजस्ट भयो। अलिकति रिड्युस गर्न चाहे अझै म, आफूलाई फिलिङ हुन्छ अलिकति कता कता यसको चाहिँ मेन ट्रङ यो देखिनुपर्छ होइन, राम्रो वर्षा कि तब यसरी माथिदेखि घटाउन सकिन्छ कति, किनभने वर्षाको यसको ट्रङ्कहरू देखियोस्। फाइबर रुट्सलाई चाहिँ अलिकति हामीले डिस्ट्रोय गर्नु हुँदैन, त्यसलाई चाहिँ अलिकति होइन अब जोगाउनु पऱ्यो, नत्र भने फाइबर रुट्सको भूमिका राम्रो छ एकदमै। फाइबर रुट्स भन्नेको एकदमै इनर्जेटिक हो यिनीहरूको लागि, अब प्लान्टको लागि एकदमै यिनीहरू चाहिँ एक्टिभ भइरहेको छ जराहरू, त्यसले गर्दाखेरि ट्रङ्कहरू युज हुनुमा, हेल्दी हुनुमा धेरै मद्दत गर्छ। विशेष त त्यो पनि छ फाइबर रुट्सको भूमिका, त्यसैले हामीले वर्षको फाइबर रुट्सलाई चाहिँ एकदमै जोगाउनुपर्छ। यसलाई चाहिँ म खदल खुलुल पार्न चाहिनँ, किनभने अस्ति भर्खर मैले अब यसलाई चाहिँ ट्रिमिङ गरेको हो होइन, प्रुनिङ गरेको। थप यसलाई अब मैले त्यति डिस्ट्रोय गर्न चाहिनँ यसको जरा चाहिँ म, किनभने हामीले प्लान्टलाई माया गर्नुपर्छ, सेक्युरिटी अप्नाउनुपर्छ, नत्र भने गाह्रो छ। बोन्साई त्यसै हुँदैन, बोन्साई बनाउनु गाह्रो छ, त्यसले गर्दाखेरि विचार गर्नुपर्छ हरेकमा हामीले। यो चाहिँ मेरो काउडङ विथ सोइल हो, सोइल र काउडङ मैले मिक्स गरेको छु। थोरै अब हामीले चाहिँ धेरै लाउनु हुँदैन काउडङ पनि, किनभने एकदमै यसको जराहरू काटेको छ, पहिले प्रुनिङ गरेको छ होइन, कमजोरी भएको हुन्छ। धेरै गोबर मल लाउनु हुँदैन भन्नुको अर्थ, किनभने काउडङमा एकदमै बढी मात्रामा नाइट्रोजन हुन्छ र चाहिँ एकदमै एसिडहरू पनि हुन्छ काउडङमा, किनभने एकदमै बाफ हुन्छ, ह्युमिडिटी पैदा हुन्छ र प्लान्टहरू मर्न सक्छ त्यही माथि टेम्परेचरको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि हामी विचार गरेर मात्रै काउडङहरू प्रयोग गर्नुपर्छ, त्यो पनि हो हामीले। र यो चाहिँ अब एकदमै फिट हुन्छ जहाँसम्म मलाई लागिरहेछ। अब ट्राई गरौँ टक्कै यसरी। मैले धेरै रिड्युस गरेको छु, अब यति मात्रै छ यसको भाग, हेर्नुहोस् थोरै छ। अब यसलाई म अलिकति चाहिँ फङ्गिसाइड प्रयोग गर्न गइरहेको छु मैले, फङ्गिसाइडहरू हाल्नुपर्छ हामीले। म फङ्गिसाइड प्रयोग गर्न गइरहेको छु। यो चाहिँ यसले चाहिँ अब अलिकति यहाँ पहेँलो छ, अलिकति येलो कलर भएको छ, यस्तो हुनसक्छ। भित्रभित्र कुइँदै माथि कुइँदैको अन्त खतम हुन्छ होइन। अब कति वर्ष यो मेरो अब 6-7 वर्षको बोन्साई जान्छ फेरि, किनभने हामीले यसरी चाहिँ पहेँलो भएको छ कति अब होइन, यस्तो इन्फेक्सन जस्तो देखाइरहेछ बिरुवाहरू। अब प्लान्ट मेरो बोन्साई मऱ्यो अन्त अब 6-7 वर्षको मेरो गयो मेहनत। त्यसले गर्दाखेरि सेक्युरिटी हामीले अप्नाउनुपर्छ धेरै। अब हामीले यो माटोमा लाउँदा राम्रो, किनभने माटोमा पनि अब लाउनु पर्छ सेक्युरिटीको लागि फङ्गिसाइड, राम्रो फङ्गसले एट्याक नगर्छ भनेर यसरी माटोमा लाउने। माटो अनि साथसाथै यो चाहिँ मिक्स हुन्छ। अब त्यसले गर्दाखेरि यदि बात छ अब
फङ्गसबाट बाछा सेभ हुन्छ। अब यो चाहिँ अब ड्रेनेज कन्क्रिट हो यो चाहिँ होइन। अब मैले चाहिँ मसिनो कन्क्रिट लगाएको छु। यो चाहिँ यो पनि धेरै इम्पोर्टेन्ट लाउनुपर्छ। यो अब राम्रो वेल ड्रेनेज भएन भने मेन चाहिँ हो पानी जम्नु हुँदैन। पानी जम्यो भने जराहरू फुल्छ, बोटबिरुवा मर्छ। किनभने पानी जमेपछि फेरि तापक्रम अत्याधिक भएपछि त्यो चाहिँ त्यहीँबाट एकदमै हिट हुन्छ, त्यहाँबाट चाहिँ एकदम ह्युमिडिटी पैदा हुन्छ, त्यसपछि कुहिन्छ क्या जराहरू। त्यसले गर्दाखेरि हामीले चाहिँ ड्रेनेज चाहिँ राम्रो हुनुपर्छ भन्ने कारण त्यो पनि हो। ड्रेनेज वेल ड्रेनेज हुनुपर्छ। हामीले वर्षकै प्लान्ट चाहिँ सेन्टर एकदमै सेन्टरमा गर्नुपर्छ, किनभने ग्रेसफुल देखिन्छ अनि सुन्दर देखिन्छ हेर्दा पनि होइन। त्यसले गर्दाखेरि यो ढुङ्गा लाउँदा चाहिँ एकदम सुन्दर पनि देखिन्छ एक किसिमको परबाट हेर्दा होइन। एक खालको र यसो कस्तो भने ठुलो पानी पऱ्यो भने अथवा हामीले माथि पानी लाउँदा माटो चाहिँ अब बाहिर निस्किँदैन, जराहरूलाई चाहिँ त्यस्तै जरा माथि निस्किँदैन। त्यस जराको सेक्युरिटीको लागि पनि हो मसिनो ढुङ्गाहरू, यसरी ढुङ्गा लाउनुको अर्थ चाहिँ त्यो पनि छ। त्यो पनि गर्नुपर्छ हामीले, फाइदा छ। अब यो चाहिँ नयाँ माटो छ अहिले, 2-4 दिनको लागि त्यसै निकाल्दा हुन्छ, केही फरक पर्दैन। तर अब ढुङ्गा लाउँदा एकदम राम्रो पनि देखिन्छ एक खालको। यसलाई हामीले अब 2-4 दिन यसो स्याडोमा राख्दा पनि हुन्छ। अब त्यस्तै किसिमको धेरै टेम्परेचर घाम लाग्यो भने राख्नुपर्छ, नत्र भने नर्मल घाम लाग्यो भने नराख्दा पनि हुन्छ। नर्मल घाममा चाहिँ यो चाहिँ अब मेरो चाहिँ अब काम सकिएको छ। इभेन्चुअली द वर्क इज डन अल द वे। ओके, सो यसरी तपाईँहरूले पनि अब क्युरियोसिटी चाहिँ अब एउटा चाहिँ इच्छा शक्तिहरू गर्नुहोस्। यसरी प्लान्टिङ गर्ने चाहिँ अब अलिक बारम्बार भनेको छु, सफिसियन्ट सोइलमा प्लान्टिङ गर्ने। त्यसपछि अनि रिड्युस गर्दै गर्दै अलिक सानो पोटमा त्यसपछि हामीले फेरि रिप्लान्टिङ गर्ने, अनि फेरि घटाउँदै फेरि अझै सानो यसरी सानो पोटमा यसरी चाहिँ हामीले चाहिँ अब घटाउँदै लानुपर्छ, प्लान्टिङ गर्नुपर्छ। हेर्नुहोस् अहिले पहिलाको र अहिलेको कति म्याचिङ गरेर हेर्नुहोस्, कति सुहाएको छ अहिले। हेर्नुहोस् अहिले पहिलाको र अहिलेको हेर्नुहोस्, धेरै आकाश जतिको फरक छ। अब हेर्नुहोस् सानो पोटमा चट्टै होइन, अब पक्का बन्सै जस्तो कसरी सर्भाइभ गरेको छ यत्रो प्लान्ट यति माटोमा भन्ने खालको, यतिको छोटो यतिको सानो पोटमा कसरी सर्भाइभ गरेको छ, यत्रो ठुलो ह्युज स्ट्रङ भएको प्लान्ट भन्ने खालको सोच हुन्छ। त्यस्तो हुनुपर्छ अनि मात्रै बन्सै भन्न योग्य हुन्छ। त्यो हो खास बन्सै विशेषता बनाउने तरिका त्यो। ओके राइट, eventually the work is done. Okay, alright, let's talk about the work we're gonna be doing on this today. It's time to say bye bye. Okay, finally I just wanna request you to all guys, if you are not as well known on my channel, please welcome to my channel. Subscribe and press the notification bell icon, please. Wanna chance more, okay? Okay, this from us today. I just wanna stop my some work, okay? I just wanna stop my work. Let's just stop over here. This from us today. Okay, bye bye. See you. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.